समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म रोहन श्रेष्ठ। अविश्वासको प्रस्ताव दर्ता गरेर केपी ओलीको ठाउँ कब्जा गर्ने प्रचण्डको हुटहुटी, खाई पाई आएको पद नियन्त्रणमै राखिरहने केपी ओलीको लोभी मन, सत्ता खोज्न खोज्ने प्रचण्ड, सत्ता जोगाउन खोज्ने ओलीको चाहनाका कारण अहिले देशका सडक तातेका छन्। यो देशका विद्वान बुद्धिजीवीहरू जो अगाडि आएर संविधानका धारा उपधाराको लम्बे तान व्याख्या गरेर कसैले असंवैधानिक भनुन् या संवैधानिक, ती व्याख्याहरू त फगत कर्मकाण्ड मात्रै हुन्। सत्य कुरा यो हो कि अहिले देशमा जे नाटक भइरहेको छ यो नाटकको चुरो कुरो सत्ताको लुछा चुडीसँग नै सम्बन्धित छ भने जै गरी प्रचण्डले सत्ता हातमा पाएको भए देश रुदा नरुजेका नेताका आँखा संसद विघटन हुँदा यसरी रुने थिएनन्। यो रुवाई, यो क्रन्दन, यो पीडा कहिल्यै जनताका लागि पनि भइदिएको भए आज मान्छे ओसारेर प्रदर्शनी मार्ग परिरहनु पर्ने थिएन, जनता आफै त्यहाँ पुग्थे। यसो भनिरहँदा धनगढीमा मान्छे ओसारिएको तथ्यमा ढाकछोप गर्न खोजेको अर्थ नलागोस्। ओसारेका मान्छेले सडक भरेर शक्ति देखाउने राजनीतिक ढर्रा पनि पुरानै भयो। कुनै दल वा नेताले आफ्नो लोकप्रियता नै देखाउने हो भने एक इशारा गरून् अनि सडक भरियोस्। यस्तो लोकप्रिय हुन त जनताको पक्षमा कामै गर्नु पर्ला। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले काठमाडौँमा गरेको शक्ति प्रदर्शनमा हामीले जे देख्यौं त्यो देखाउँदैछौं। देशमा संसद विघटन भयो, पद कुर्सी तलब भत्ता एका थरीको रोकियो, खोसियो, शास्ति अर्का थरीले पाइरहेका छन्। सरकारको असंवैधानिक कदमको विरोध भन्दै नेकपाको पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको सभामा यस्ता पनि व्यक्ति भेटिए जो केही दिनदेखि भोकै थिए। खाई नखाई गरेर भए पनि उनी काठमाडौँ आएका थिए। सायद उनलाई आफ्नो भोको पेट भन्दा पनि असंवैधानिक कदम सच्चिनु पर्छ भन्ने लाग्यो कि केपी ओलीको प्रतिगमनको विरुद्ध सिङ्गो देश आन्दोलित छ। अहिले के भन्न चाहनुहुन्छ सिङ्गो देशभरि काठमाडौँ उपत्यका मात्रै नभइकन देशभरि सर्वप्रथम मलाई काम चाहियो, काम नेपालमा काम चाहियो। जुन निर्वाचन आयोगलाई प्रभाव पार्ने शुक्रबारको विरोध सभामा नेकपा दाहाल नेपाल पक्षका नेताहरू जनताको जीवनस्तर परिवर्तनका लागि आन्दोलनमा होमिएको र त्यो ताकत आफूसँग मात्रै रहेको राग अलापिरहेका थिए। नेताहरूले चर्को स्वरमा भाषण वर्षाइरहँदा मञ्चकै एक कुनामा 4 दिनदेखि खान नपाएका एक गरिब भोक थाम्न नसकेर यी सहभागी आँसु वर्षाइरहेका थिए। आज नगाएको 4 दिन पानी मात्रै नन्द कुमार थापाले नेतृत्व गर्नुहुनेछ। जसले काम दिन्छ नि मलाई खोसिने क्रममा त्यही नै राजनीति हो मेरो लागि। प्रतिनिधि सभा विघटन जो जति राजनीति भए पनि मलाई जसले काम दिनु पर्यो मलाई। कुको रूपमा नागरिकका अनेक खालका पीडा छन्। यी पीडामा राजनीतिले कहिले मलम लगाउँछ थाहा छैन, तर राजनीतिज्ञको घाउमा मलम लगाउन माघको ठण्डीको पर्वाह नगरी विभिन्न जिल्लाबाट मानिसहरू काठमाडौँ ल्याइए। नेताहरूको पद खोसिदा, तलब भत्ता खोसिदा जनता त यसरी आए, तर जनतालाई पर्दा नेताहरू यसरी आउँछन्? यो प्रश्न नै आजका दिनमा नेपालका राजनीतिज्ञहरूका लागि यक्ष प्रश्न बनेको छ। देशको लागि अलिकति दुःख लाग्यो, नेपाली जनताले धेरै दुःख पाए हैन। म मरे गए पनि अरूहरू बाँचुन् म त भन्न चाहन्छु हैन। उनीहरूले विदेशबाट पैसा आउँछ हैन, बजेट 601 जना नेताहरू छ, तर त्यो पैसाहरू जम्मै उनीहरूले नै खान्छन्, तर गरिब जनताहरूलाई वास्ता गर्दैन। नेकपाको सभामा सहभागी हुन आएकाहरू धेरैले भने कि ओलीको विरोध गर्न आएका हौ, तर प्रधानमन्त्रीले के त्यस्तो गरेर टाढा टाढादेखि उनीहरू काठमाडौँसम्म आउनु पर्यो त भन्ने प्रश्नको जवाब चाहिँ उनीहरूसँग थिएन। मलाई त के लाग्छ भने नेताहरूको एउटा जमात यस्तो सबैलाई म भन्दिनँ, नेताको झन्डै 60-70% जमात चाहिँ ठग, बेइमान र
भ्रष्टाचारीहरूको जमात भएको छ अहिले र यिनका क्याडरहरू नै आउँछन् धेरै जसो अहिले जुलुसमा जसको काम छैन, जसको अरू केही छैन, प्लेटफर्ममा बसेका मानिसहरू जो प्रोफेसनली केही काम गरिरहेका हुँदैनन्, उनीहरूलाई टाइम होला, तर जसलाई कर्म गर्नु छ, जसलाई कमाउनु छ, उनीहरू त किन आउँछन्? या त पेड एजेन्टहरू मात्रै आउँछन् त्यहाँ, त्यो क्याडरहरू पनि त्यो आन्दोलनमा। अहिलेको राजनीतिको मुख्य झैझगडा कुन विषयमा हो र यो कसरी समाधान हुन्छ भन्ने पनि उनीहरूलाई थाहा हुने कुरा भएन। सोझा सिधा जनता जसले राजनीतिको राम्रो भ्यू पनि पाउँदैनन्, उनीहरूलाई सडकमा उतारेर नेताहरूको राजनीति सफल चाहिँ हुन सक्छ। किनभने जनता भनेको राजनीतिज्ञहरूको खुसी ल्याइदिने माध्यम मात्रै बन्दै आएको जस्तो देखिन्छ। पार्टी भन्दा आफ्नो व्यक्तिगत कुर्सीलाई ठान्यो, देशको जनताको कानुनलाई महत्त्व दिनुपर्ने ठाउँमा पार्टीले महत्त्व दिनुपर्ने ठाउँमा आफ्नो कुर्सीले महत्त्व दिएको छ। ती व्यक्ति तनहुबाट आएका रहेछन्, उनलाई प्रदर्शनसँग कुनै सरोकार छैन, एजेन्डा के हो त्यो पनि थाहा छैन। उनलाई यति थाहा छ प्रदर्शनमा सहभागी भएपछि खान पाइन्छ, कसैले पैसा पनि दिन्छन् भनेपछि उनी प्रदर्शनमा सहभागी भएका हुन्। दाहाल नेपाल पक्षले तयार पारेको रातो टोपी र पार्टीको झण्डा अंकित ब्यानर कसैले हातमा थमाइदिएपछि उनी अहिले दाहाल नेपाल पक्षको कार्यकर्ता बनेको पत्तै पाएनन्। जसले जे भनोस् प्रवाह छैन, तर खाली पेट भर्नु उनको आवश्यकता बनेको छ। उनी जस्ता यस्ता धेरै व्यक्ति प्रदर्शनमा सहभागी भएका छन् जसलाई नेताका भाषणले कुनै अर्थ राख्दैन, नेताले गर्नु र नगर्नुले पनि फरक पर्दैन। उनीहरूलाई आन्दोलन किन भइरहेको छ भन्ने समेत पत्तो छैन। रौतहटबाट आउनु भएको के विषयमा प्रदर्शन भइरहेछ, आन्दोलन भइरहेछ भन्ने थाहा छ तपाईलाई? आन्दोलनमा के भएन, देशमा के भएन जस्तो लागिरहेछ? अब सरकार बनाके गिरा देलै। प्रतिनिधि सभा विघटनपछि निरन्तर विरोध प्रदर्शन गरिरहेका नेताहरू तराई मधेसका जनतालाई आफूतिर आकर्षित गर्न तल्लीन छन्। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पुष्पकमल दाहालसम्मका प्रदर्शनमा मधेसबाट धोती गम्छा लगाएर सहभागी हुनेको ठूलै संख्या देखिएको छ। गाउँका नेता मेयरहरूले काठमाडौँ जानै पर्ने व्हिप चलाएपछि रिजर्भ बस मार्फत रातारात काठमाडौँमा आएका उनीहरूलाई पनि प्रदर्शन केका लागि भन्ने स्पष्ट थाहा छैन। सहीमा भन्नुहुन्छ नि यो आम सभा होइन, दाम सभा हो। खर्च पनि दिन्छन्, मान्छे जम्मा हुन्छन्। यी विचारबाट प्रभावित भएको होइनन्, दर्शनबाट प्रभावित भएको होइनन्, आस्थासँग प्रभावित भएका होइनन्। त्यही भएर तपाईँले भने जस्तो राम्रो काम गरौँ, देशका लागि जुडौँ भन्दाखेरि मान्छे जम्मा नहुने, दाना पानी खर्च पानी पाएपछि मान्छे जम्मा हुने, यी भनेका के हो भने उनीसँग जम्मा भएका पात्रले पनि उनलाई आस्थाका आधारमा आदर गरेको होइन रहेछ। अन्धभक्त, उनका राजनीतिक दास, उनका गुलाम, गुड र गोबर बीचको फरक छुट्याउन नसक्नेहरू, त्यस्ता पात्र रहेछ। पद र सत्ताको सङ्घर्ष चर्किएपछि प्रतिनिधि सभा विघटन हुन पुग्यो। चिल्ला कार्पेट र सोफा केन्द्रित नेताहरू सडकको चिसो भुइँमा आइपुगे, तर सामान्य नागरिकलाई त्यसको वास्तविकता थाहा छैन। आफ्नै काँधलाई कसैले सत्तामा पुग्ने भर्याङ बनाउँदैछ भन्ने आकलनसम्म गर्न नपाएका उनीहरू खाली पेट र खाली खुट्टा आन्दोलनमा होमिएका छन्। केही थान नेताको उत्थानका लागि भोकै प्यासै जनता सडकमा आइदिनु परेको छ। अर्का थरी केही थानको स्वर्ग जस्तो राज्य जोगाइदिन भोको नाङ्गो नै भएर पनि जनता सडकमा पुगिदिनु परेको छ। हिजोका दिनमा जनताका छोराछोरीले ज्यानै गुमाएर पनि नेताले भने बमोजिम व्यवस्था ल्याइदिए। खै त जनताको मुहारमा आएको परिवर्तन। यो भुल भुलैयामा कहिलेसम्म पर्ने? नेताहरूमा सत्ता खोज्साखोज हुन्छ, शास्ति जनतालाई। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेक पछि। जिल्लाबाट निशुल्क बस चढेर धेरै मानिसहरू आज काठमाडौँ आए। धेरैका लागि खान बस्न पनि निशुल्क छ। यतिका मान्छेलाई निशुल्क यात्रा खान बस्ने बन्दोबस्त गर्न सक्ने क्षमता भएका तर लाज शरम हराएका व्यक्तिहरूलाई एक मामुली प्रश्न। लकडाउनको बेला 10-10 दिन 15-15 दिन लगाएर काठमाडौँबाट कर्णालीसम्म पुग्ने नेपालीका लाइन त्यो बेला देख्नु भएन? आफ्नो भाग खोसिदा वा भाग नपाउँदा हजारौं मान्छेलाई निशुल्क ओसार्ने पैसा, साधन र तत्परता हुने, तर आफ्नो भाग सुरक्षित हुँदा जनताका पीडा देखे पनि नदेखे झै गर्न अलिकति पनि लाज लागेन।
यो प्रश्न तिनलाई पनि हो जो सिंहदरबार नजाने तर बालुवाटारमा बसेर बाँसुरी बजाउने गर्छन्। सत्ताको खेलमा जनता धेरै निमित्त मात्रै हुन्छन्। थाहा छैन यो तथ्य जनतासम्म कहिले पुग्छ। नेपालमा केही समय अघिसम्म संविधान, राजनैतिक स्थायित्व, संक्रमणकालको अन्त्य जस्ता शब्दहरू बढी प्रचलनमा थिए। एक थान संविधान तयार भएमा देशका तमाम समस्या समाधान हुने प्रचार गरिन्थ्यो। जसो तसो गरेर संविधान जारी भयो, तर परिवर्तन खासै देख्न पाइएन। तीनै तहको निर्वाचन भएपछि तीनै तहका सरकारहरू बने। हरेक तहका सरकारले गरेका कामहरूबारे जनताले असन्तुष्टि नै जनाइरहे, तर जनताको असन्तुष्टि राजनीतिज्ञको नजरमा खासै महत्त्वको विषय बनेन, किनभने नेताहरू पनि आफ्नै काम भनौँ वा व्यवसायमा व्यस्त भए। माधव नेपालजी र प्रचण्डजीले देउबाजीलाई भेट्दाखेरि अब देशका लागि के गरौँ भनेर छलफल गर्नु भएन, अब जनताका लागि के गरौँ भनेर छलफल गर्नु भएन, अब कोरोनाबाट पीडित भएको जनताको लागि यो कुरा गरौँ भनेर छलफल गर्नु भएन, अब गरिबीका लागि, अशिक्षाका लागि, बेरोजगारीका लागि हामीसँग यो श्वेतपत्र छ, हामीसँग यो ढाँचा छ भनेर सार्वजनिक गर्न सक्नु भएन। के चाहिँ गर्नुभयो? पदखोरहरूको बिचमा पदको बार्गेनिङ गर्नुभयो, स्वार्थको बार्गेनिङ गर्नुभयो, प्रधानमन्त्री पदको लागि बार्गेनिङ गर्नुभयो। के पद भनेको गणतन्त्र हो? पद भनेको संहिता हो? हामीले यसैको लागि यति धेरै बलिदान गरेका छौँ। निर्वाचनपछि कोही मन्त्री भए, कोही मुख्यमन्त्री, कोही मेयर त कोही गाउँपालिका प्रमुख भए, एवं रीतले नेता कार्यकर्ताहरूको व्यवस्थापन भयो। राजनैतिक दलमा जो मुख्य व्यक्ति हो ऊ चाहिँ बेरोजगार हुने, कार्यकर्ता मात्रै रोजगार हुने अवस्था आयो भने पनि सन्तुलन सायद बिग्रिँदो रहेछ। नेकपाका दुई मध्ये एक अध्यक्ष प्रधानमन्त्री भए, अर्का व्यक्ति केही पनि भएनन्, अर्थात् पुष्पकमल दाहाल प्रचण्ड 3 वर्षदेखि बेरोजगार सरह थिए। तत्कालीन नेकपा एमाले र नेपाली काङ्ग्रेससँगको मिलेमतोमा अध्यक्ष प्रचण्डले छोरीका लागि मेयर र बुहारीका लागि मन्त्रीको व्यवस्थापन गरेका थिए, तर त्यो पर्याप्त भएन। सायद राजनीतिमा लागेका केही व्यक्तिहरू जसले यसलाई पेसा बनाए, एउटा प्रोफेसन बनाए र व्यापारीकरण गरे त उनीहरूको लागि मात्रै भइरहेको छ। बाँकी भनौँ न 2.5 करोड जति जनताको लागि त त्यो माने राजनीति भइरहेको छैन नि। त्यसै कारणले हामीले के हेर्नु पर्यो र गर्नु पर्यो भने पहिले आफूलाई पनि हेर्नु पर्यो। हामीले गलत मान्छेलाई भोट दिएर पठाएको हुनाले नै अहिले हाउसमा यस्ता मान्छेहरू आइरहेछन् कि हाउसको जति सिट छ नि त्यसमा 60% 70% खाली नै रहन्छ, तर उनीहरूले आफ्नो कमाइ त पाइरहेका छन्। त्यो हुनु नै गलत भइरहेछ। प्रधानमन्त्री केपी शर्मा ओली समूहसँग प्रचण्ड नेपाल समूहले 2 वर्ष जति त बार्गेनिङमै बितायो, तर ओलीले उनीहरूको माग पुरा गरिदिएनन्। त्यसपछि एक स्वरले पार्टी अध्यक्ष पनि हामीलाई चाहिन्छ, प्रधानमन्त्री पनि हामीलाई चाहिन्छ भन्न थाले। यो खेलको उत्कर्षमा प्रचण्ड माधव समूहले पुष 5 मा ओलीलाई हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउने कदम चाल्यो। यही कदमपछि अहिले नेपालको राजनीति बिथुलिएको छ। दुवै गुटको स्वार्थमा मुलुक फसेको छ। लोभको लालचको सीमा हुँदैन, त्यसलाई पुग्ने कुरा यहाँ छैन। तर यदि ग्रिड छोड्ने हो भने, लोभ छोड्ने हो भने यहाँ घेरैलाई पुग्छ भनेका थिए गान्धीले। त्यो वास्तवमा साँच्चै हो। त्यसमा यो लोभको सत्ता प्राप्तिको यो दौड मात्रै जस्तो लाग्छ मलाई, अरू केही होइन। र सारांशमा अहिलेको संवैधानिक क्राइसिस त्यसैले ल्याएको जस्तो लाग्छ। दुई समूहले गरेको यो झै झगडा देशका गरिबी हटाउनका लागि होइन, देशबाट बेरोजगारी घटाउन पनि होइन, स्वास्थ्य र शिक्षाको स्तर राम्रो बनाउने भन्ने विषयमा पनि विवाद भएको होइन, कोरोना महामारीबाट जनतालाई कसरी जोगाउने भन्ने विषयमा भएको विवाद उत्कर्षमा पुगेको पनि होइन। जनतालाई कोलाहल भएको बेला, महामारी भएको बेलामा जनताले चामल किन्न पैसा छैन, उसलाई चाहिँ साँप पाल्नको लागि पैसा चाहिने, उसले चाहिँ सिद्धान्त सिकाउने। जसले दुई ठाउँबाट पराजित भएर विदेशीको बुई चढेर प्रधानमन्त्री हुने, उसैले हामीले चाहिँ विधिको शासन के हो, हामी विधिका लागि लड्दैछौँ भनेर झुक्याउने। जसले आफ्नो परिवारको 12 जना मान्छेलाई पदमा लगेको छ, त्यही मान्छेले हामीले जनगणतन्त्र खोज्दैछौँ, जनताका लागि लड्दैछौँ भन्ने। यो त दुई नेताको कुर्सी, लाभ, तलब, भत्ता र शक्तिको लडाई मात्रै हो। ओलीले आफ्नो कुर्सी छाड्नै नचाहने प्रचण्ड पक्षलाई त्यो नभई नहुने सङ्घर्षका कारण अहिले राजनीति धमिलो भएको छ। सायद यस्तो धमिलो राजनीतिमा नेपालको अहित चाहने र नेपालमा सधैँ राजनैतिक तरल रहोस् भन्ने चाहने शक्तिहरू चाहिँ खुसी भएका होलान्। वरिपरि भ्रष्टहरूको भिड जम्मा गरेर सदाचारको भाषण गर्नेहरू धेरै देखियो। 70 करोड कमिसन माग्नेलाई दूधले नुहाइदिने तर गोविन्द केसी, कुलमान घिसिङलाई खराब निकममा देख्ने शासक पनि हेरियो।
देश बिगार्ने ठुलो बथान सिंहदरबारमा संसद भवनतिर छ, तर आरोप चाहिँ ती नारीहरूलाई जान्छ जो पतिको चितामा जिउँदै जले। हो, देश नेताले बिगारेका छन्, तर सतीले सरापेको देश यस्तै हुन्छ भनेर अरूमाथि दोष थोपरिएको छ। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो ब्रेक पछि। तीन वर्ष सत्ताको तर मारिरहेकाहरू अहिले सडकमा बढ्दो महँगी नियन्त्रण गर, भ्रष्टाचार अन्त्य गर भन्दै नारा लगाउन थालिसकेका छन्। सत्तामा हुन्जेल भ्रष्टाचार देखिँदैन, आफ्नै वरिपरिका भ्रष्टहरू पनि देखिँदैनन्, महँगी पनि देखिँदैन, बेरोजगारी गरिबी केही पनि देखिँदैन। सरकारी गाडी, सरकारी घर, तलब भत्ता अनि सुकिला मुकिलाहरूको घेरामा सबै बेचिन्छ। तर जब सत्ता हातबाट छुट्छ नि, अनि देखिन थाल्छ जनताका पीडा, जनताका आँसु, चित्कार र क्रन्दन। यो हेर्नुस्। देखिरहनु भएको यो पर्चामा 12 वटा नाराहरू लेखिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले संसद विघटन विरुद्ध काठमाडौँमा आयोजना गरेको आमसभाका लागि तय गरिएको नारा हो यो। नेताहरूले आफूलाई पर्दा मात्रै जनता सम्झिन्छन्, नत्र आफ्नै हितमा मात्रै व्यस्त हुन्छन् भन्ने आरोप लागिरहेको बेला नेकपाले तय गरेको नारामा समेत यस्तै झल्को पाइएको छ। 12 वटा नारा सरसर्ती पढ्ने हो भने यहाँ जम्मा एउटा नारामा मात्रै जनताको कुरा परेको छ। बढ्दो महँगी नियन्त्रण गर भन्ने बाहेक अधिकांश नारा राजनीति र नेता हिततर्फ ढल्केको देखिन्छ। पुस 5 मा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरेपछि प्रचण्ड नेपाल समूहका केही मन्त्रीले सामूहिक राजीनामा दिएका थिए। राजीनामा दिने मन्त्रीहरू थिए बिना मगर, शक्ति बस्नेत, वर्षमान पुन, गिरिराज मणि पोखरेल, योगेश भट्टराई, रामेश्वर राय यादव र घनश्याम भुसाल। यो समूहले गठन गरेको केन्द्रीय संघर्ष समितिले तय गरेको यो नारा लगाउँदै यी भूतपूर्व मन्त्रीहरू पनि संघर्षमा सहभागी भए। सत्ताबाट हात धुनु परेपछि महँगी नियन्त्रण गर भन्दै नारा लगाउन त सायद सजिलो हुन्छ होला, तर आफै सत्तामा हुँदा महँगी नियन्त्रण गर्न यी मन्त्रीहरू स्वयंले कति भूमिका खेले होलान्। एकपटक यसरी स्मरण गरौं। गिरिराज मणि पोखरेल शिक्षा मन्त्री थिए। उनकै कार्यकालमा लकडाउनको बेला पढाउँदै नपढाएको अनलाइन कक्षाको शुल्क तिर्न अभिभावक बाध्य भए। उनकै कार्यकालमा मेडिकल कलेजहरूले अवैध असुलीलाई संस्थागत बनाए। उनकै कार्यकालमा शिक्षामा सुधार गर्न गठित उच्चस्तरीय आयोगको प्रतिवेदन लुकाउने काम भयो। भनेपछि महँगी नियन्त्रण गर्न पोखरेलको भूमिका कस्तो थियो भन्ने स्पष्ट भयो नै। यो जनतालाई भ्रममा राख्ने, जनतालाई ठग्ने, जनतालाई ढाँट्ने, जनतालाई झुक्क्याउने अनि जनमतलाई घरभित्र भित्राउने, जनतालाई समृद्धि दिन्छु भन्ने तर त्यो समृद्धि जनतालाई नदिएर आफ्नो घरभित्र हुल्ने यस्ता पात्रहरूको हालिमहली भयो। यी चाहिँ वास्तवमा जनप्रतिनिधि भएन, यिनीहरू धन प्रतिनिधि भएर निस्के। 3 वर्षसम्म खानेपानी मन्त्री थिइन् बिना मगर। युवा नेत्री मन्त्री भएको खबरले सुरुमा मानिसहरू आशावादी भएका थिए, तर यिनकै कार्यकालमा जारको पानीको अधिकतम मूल्य 50 रुपैयाँ तोकियो। प्रति जार 35 रुपैयाँमा बेचिरहेका उद्योगहरूले पनि 50 रुपैयाँ पुर्याए। 35 रुपैयाँको जारलाई 50 रुपैयाँ पुर्याउने श्रेय मगरलाई नै जान्छ। यो भन्दा सस्तो मेलम्ची खानेपानी आयोजनाको पानी हुन्थ्यो। जार उद्योगको सेटिङमा मूल्य तोक्नतिर मन्त्रालय लाग्दा मेलम्ची एकादेशको कथा बन्यो। अहिले यिनीहरू नै भनिरहेका छन् बढ्दो महँगी नियन्त्रण गर। सामान्य प्रश्न, आफै महँगी बढाउने अनि अहिले नियन्त्रण गर पनि भन्ने। कृषि मन्त्री घनश्याम भुसालको पालामा सस्तो त के कुरा, महँगोमा पनि किसानले रासायनिक मल किन्न पाएनन्। वन मन्त्री शक्ति बस्नेत 3 वर्षसम्म कहाँ थिए, कसैले चाल पाएनन्। देशभित्रको जंगलमा काठ कुहिने, ब्राजिलदेखिका काठका सामग्री आयात हुने क्रम अनवरत छ। यिनको पालामा न नीति बन्यो, न काठमा आत्मनिर्भर हुने कार्यक्रम सार्वजनिक भयो। योगेश भट्टराईको पालामा हवाई भाडा दोब्बर बनाएर जहाज उडाउने तयारी भएको थियो। पछि विरोध भएपछि क्षमता अनुसार यात्रु राख्न पाउने र भाडा दर पनि साबिकै हुने सहमति गरियो। अर्थात् हवाई भाडामा कुनै थपघट भएन। हवाई भाडा दर नबढेको विषयलाई मन्त्रीको ठूलो सफलता झैं प्रचार गरियो। पशुपति आर्यघाटका मुर्दालाई राष्ट्रिय गान सुनाउने योजना बनाउने मन्त्री भनेर योगेशको आलोचना पनि भएको थियो।
देशमा महँगी बढेको गएको पुस 5 यता मात्रै होइन, भ्रष्टहरूले देश खर्लप्पै पारेको पनि पुस 5 यता मात्रै होइन। त्यो बेला महँगी घटाउन भ्रष्टहरूलाई न्यायको कठघरामा उभ्याउन के गर्नुभयो भूतपूर्व माननीय ज्यूहरू? जवाफ दिनुहोस्। यही जवाफ कुनै दिन अहिले संसद विघटन संवैधानिक हो, चुनाव नै ठीक हो भन्दै हिँड्नेहरूलाई पनि कुनै दिन अवश्य सोधिनेछ। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क